लुकाको सुसमाचार 5को 1देखि 11 हामी हेर्नेछौँ, जसको शीर्षक मैले राखेको छु, येशूका वचनमा विश्वास गर्नेको जीवन रित्तो हुँदैन। येशू ख्रीष्टको वचनलाई पहिलो प्राथमिकता दिने मानिसको जीवनमा रित्तोपना सधैँभरि रहँदैन। केही समयको लागि त्यहाँ रित्तो कुरा देखिन सक्छ, हुन सक्छ, तर जब ख्रीष्ट येशूका वचन त्यहाँ छरिन्छन्, त्यो व्यक्तिको जीवनमा रित्तोपना रहँदैन। त्यसलाई अगाडि लैजानको लागि आउनुहोस् हामी लुका 5को 1देखि 11 पढौँ। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए। अब विचार गर्नुहोस्, 4 अध्यायभरि नै येशू ख्रीष्टका वचन। उहाँ नासरतमा जानुभयो, यशायाको किताबबाट परमेश्वरको वचनलाई पढ्नुभयो र आफ्नो जीवनमा त्यो वचन पुरा भएको र त्यसपछि आफैलाई परमेश्वरले गरिबहरूलाई सुसमाचार प्रचार गर्न, बन्धनमा, रोग ब्याजमा, कैदमा भएकाहरू, अन्धाहरूलाई सेवा पुर्याउन, परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्न परमेश्वरले पठाउनु भएको भन्ने वचन प्रस्तुत गरिसकेपछि नासरतमा उहाँलाई इन्कार गरिन्छ। त्यसपछि उहाँ कफरनहुममा आउनुहुन्छ र त्यहाँ पनि सभाघरमा जब परमेश्वरको वचन उहाँले बोल्नुहुन्छ, मानिसहरू छक्क पर्छन्, भूतात्माहरू चिच्याउन थाल्दछन् उहाँको वचनकै कारण। र अहिले आएर अब हामीले 4 अध्यायको अन्तिम पदमा हेरेका थियौँ, उहाँ यहुदियाका सभाघरहरूमा प्रचार गर्न लाग्नुभयो। कफरनहुममा जब सारा चङ्गाइका कामहरू भए, दुष्ट आत्मा निस्केर गए, त्यहाँका मानिसले भन्न थाले, प्रभु तपाईँ यो ठाउँ छोडेर नजानुहोस्, हामीलाई छोडेर हामीलाई दिनदिनै यो चङ्गाइ चाहिएको छ, दिनदिनै यस्ता आश्चर्य कर्महरू हामी देख्न चाहन्छौँ भन्दाखेरि येशू प्रभुले भन्नुभयो, होइन, म त राज्यको सुसमाचार प्रचार गर्न आएको हुँ। म तिमीहरूको बिचमा चटकी देखाउने, चमत्कार गर्ने व्यक्ति मात्र होइन, म पापबाट मानिसलाई मुक्ति दिनको लागि, परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नको लागि, हरेक ठाउँमा जानको लागि आएको हुँ भनेर उहाँ यहुदियातिर जानुहुन्छ। धेरै लामो समयपछि उहाँ फेरि गालिलमा फर्किनुहुन्छ अनि गालिलमा आइसकेपछि यो घटना घट्दैछ 5 अध्यायमा। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि ठेलमठेला गरिरहेका थिए अनि उहाँ गेनेसरेत झिलको किनारमा उभिरहनु भएको थियो। यो गेनेसरेत भने पनि गालिल समुद्रकै छेउछाउमा उभिरहनु भएको थियो। सायद त्यहाँ बिहान पखको समय हुन सक्छ, हामी हेर्दैछौँ यो खण्डबाट। मानिसहरू माछा किन्नको लागि अथवा हर किसिमले त्यहाँ, र पछि यीशु प्रभु पनि त्यहाँ आउनुभएको खबर सुने बित्तिकै पहिला जुन भिडले उहाँको आश्चर्य कर्म देखेको थियो र उहाँलाई नजानुस् भनेर भन्दै थियो, त्यही भिड फेरि आएको यहाँ हामी देख्दछौँ। ठेलमठेला गर्दै थिए, परमेश्वरको वचनको लागि भोकाएको अवस्था यहाँ देखिन्छ। धेरै वर्ष पहिला 200 वर्षै भयो कि 150 वर्ष अगाडि बेलायतमा एकजना पास्टर थिए जसको नाम हो चार्ल्स स्पर्जन। उनी 18-19 वर्षको उमेरमा महत्त्वपूर्ण चर्चको पास्टर बनेका थिए, जसलाई त्यति बेला लन्डन ब्याप्टिस्ट लन्डन ट्याबरनेकल भनेर भनिन्थ्यो। उनको जीवनमा परमेश्वरले बडो गजबको अनुग्रह गर्नुभयो र त्यो सानो चर्चमा बिस्तारै बिस्तारै परमेश्वरको वचन सुन्नको लागि पहिलो पटक बेलायती इतिहासमा ठेलमठेला गर्न थिए। मान्छेहरू बिहान 2-3 घन्टा अगाडि नै उनको चर्चको अगाडि आएर लाइन लाग्दथे त्यो भित्र ठाउँ पाउनको लागि। परमेश्वरको वचन सुन्न कहिलेकाहीँ परमेश्वरका मानिसहरूमा यस्तो भोक र तिर्खा आउँछ, सधैँ आउँदैन। बेला बखतमा इतिहासको कुनै कुनै कालखण्डमा यस्तो प्रकारको आत्मिक जागृति आउँछ, परमेश्वरका वचनप्रति मानिसको भोक। त्यस्तै किसिमको ठेलमठेला यहाँ देख्दैछौँ। उहाँले झिलको किनारमा 2वटा डुङ्गा देख्नुभयो। यसको मतलब उहाँ त्यहाँ पहिला आउनु भएको छैन, अहिले सरासर आउनुभयो। उहाँको पछि पछि भिड आइरहेछ र सायद उहाँ पत्रुसको घरमा बस्नु भएको थिएन होला त्यो रात, किनभने पत्रुसको घरमा बसेको भए सायद उहाँलाई थाहा हुन्थ्यो यो पत्रुसकै अथवा पत्रुस त्यहाँ छ भनेर सँगै पनि आउन सक्थे। देख्नुभयो, तर जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। रातभरि जाल माछा मारेर
अब बिहान पख उनीहरू जाल सफा गर्दै थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो अथवा सिमोन पत्रुसको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। अब फेरि परमेश्वरको वचन सुन्नको लागि त्यहाँ मानिसहरू आएका थिए। पहिलो पटक 4 अध्यायमा चाहिँ आश्चर्य कर्महरू देख्नको लागि मानिसहरू आएका थिए भने अब चाहिँ परमेश्वरको वचन सुन्नको लागि मानिसहरू त्यहाँ आएका छन्। 4 पद बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अब निराश भएर जाल धोइरहेका मछुवाहरूलाई यीशु प्रभुले भन्छ, फेरि तिम्रो जाल जो सफा गरिसकेका छौ त्यो जाललाई फेरि भिजाऊ अथवा फेरि पानीमा हाल भन्दाखेरि अन्कनाइकन पत्रुसले भन्छ, वास्तवमा त्यहाँ त केही पनि छैन, हामीले रातभरि त माछा मार सकेनौँ, अहिले चाहिँ यो बिहान सारा मानिसको भिडको सामनेमा कहाँ माछा पाइएला र यहाँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रेर तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर गुहार गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। पहिला जाल फाट्न लागे, अब डुङ्गा डुब्न लागे। तब यो देखेर यीशुको पाउमा घोप्टो परे सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। यीशुले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। यो घटनालाई हेर्दाखेरि हामीले यूहन्नाको सुसमाचारको पहिलो अध्यायमा पनि एकछिन हेर्नुपर्ने हुन्छ। यूहन्ना बप्तिस्मा दिनेका चेलाहरूमध्ये दुईजना चेलाहरू एक दिन यूहन्नालाई छोडेर यीशुसँग आउँछन्। तीमध्ये पत्रुसको दाइ अन्द्रियास पनि थियो। अनि अन्द्रियासले जब यीशु प्रभुलाई चिन्दछ, त्यसपछि गएर आफ्नो भाइ सिमोन पत्रुसलाई पनि भन्छ, आऊ हामीले मसीही भेटाएका छौँ। र यस किसिमले यीशुसँग पत्रुसको जम्का भेट योभन्दा पहिला भइसकेको छ। त्यसपछि हामीले यो लुकाकै सुसमाचारमा हामीले 4 अध्यायमा हेऱ्यौँ, जब कफरनहुमको सभाघरमा यीशु प्रभु प्रचार गर्दै हुनुहुन्थ्यो नासरतबाट फर्केर, सायद त्यो सभाघरमा पनि पत्रुस र उनको दाइ थिए। र जब दुष्ट आत्मा लागेको मानिसलाई प्रभुले निको पार्नुहुन्छ, तब पत्रुसले पक्कै पनि यीशु प्रभुलाई बोलाउँछ, प्रभु मेरो घर आउनुहोस्, हाम्रो घरमा आउनुहोस्, मेरो सासू बिरामी भएर सिकिस्त हुनुहुन्छ भनेर बिन्ती गरेर यीशु प्रभु पत्रुसको घरमा जानुहुन्छ। र त्यसपछि त्यो पत्रुसकै घरमा धेरै रोगी बिरामीहरू अचम्मका कामहरू हुन्छन् र भोलिपल्ट प्रभु त्यहाँबाट यहुदियातिर जानुहुन्छ। र अहिले यहुदियाबाट फर्किसकेपछि पत्रुसको घर जानुभन्दा पहिला सायद पत्रुसलाई त्यही गालिलको छेउछाउमा भेट्नको लागि उहाँ आउनुहुन्छ। त्यसै कारण मत्ती मर्कुसले चाहिँ उहाँलाई यो घटनालाई मर्कुसले विशेष गरी यसो पहिलोपटक भेटेको जस्तो देखाए पनि पत्रुसले यसलाई योभन्दा अगाडि धेरै पटक देखेको, चिनेको, विश्वास पनि गरेको। त्यसै कारण अब आएर यो घटनालाई हामीले हेर्दाखेरि के देख्दैछौँ भनेदेखि लुकासको सुसमाचारमा पनि यीशु प्रभुले बोलेका वचन र यीशु प्रभुले गरेका कामहरूलाई हामीले राम्रोसँग स्वीकार गर्न सक्यौँ, विश्वास गर्न सक्यौँ भनेदेखि यसले जीवनमा भयङ्कर ठुलो परिवर्तन ल्याउँछ। हिजो पनि हामीले प्रश्न गरेका थियौँ, यीशु प्रभुले किन रोगीहरूलाई निको पार्नुहुन्छ, किन भूत आत्मा लागेकाहरूलाई छुटकारा दिनुहुन्छ। हाम्रो प्रयास थियो कि जब मानिसको जीवनमा रोग लाग्छ, शरीरमा रोगले अशक्त बनाउँछ, त्यसपछि त्यो मानिसको जीवन यो संसारमा अर्थपूर्ण तरिकाले जिउन गाह्रो हुन्छ
रहर लाग्दो बन्दैन, दुःख र पीडामा कसैलाई पनि जिउने रहर हुँदैन। त येशू प्रभु हाम्रो आत्माको मुक्तिको लागि मात्र नभएर हाम्रो शरीरमा पनि उहाँले चङ्गाई प्रदान गर्न चाहन्छ। कारण उहाँको प्रेम, उहाँको दया, उहाँको कृपा, करुणा, अनुग्रह खाली हाम्रो आत्मामा कसरी कसरी पाप क्षमा पाएर जसोतसो स्वर्ग जाने टिकट दिनको लागि मात्र होइन कि यसै संसारमा बाँचुन्जेल पनि त्यो अनन्त जीवनको आशिष आओस् र रोग ब्याजले त्यो आशिषमा दखल पुर्याउँछ। बिरामीले त्यो हाम्रो शरीरलाई अशक्त बनाइदिन्छ। हामी एउटा आनन्दित, सफल, शान्तिपूर्ण र स्वस्थ जीवन बिताउन सक्दैन रोग ब्याजको कारण। त ख्रीष्ट येशूले आफ्नो शरीरमा त्यो रोग ब्याज बोक्नु भएको कुरो मत्तीले एसायाको किताबबाट उद्धृत गर्छन्। लुकाले पनि यही कुरो भन्न खोजेको छ। येशू प्रभु दयाले भरिनुहुन्छ, टिठाउनुहुन्छ, माया गर्नुहुन्छ। त प्रत्येक विश्वासी पनि आज येशू ख्रीष्टमा जब उसले मुक्तिको लागि विश्वास गर्दछ, पाप क्षमा उसको हुन्छ, त्यतिमा मात्रै चित्त बुझाएको ठिकै हो, स्वर्ग त गइने नै हो भने त ठिकै हो। तर परमेश्वरको वचनबाट हामी स्पष्ट देख्दछौँ कि यदि हामीले येशू प्रभुका वचनलाई जीवनमा स्वीकार गर्न सक्यौँ भनेदेखि हाम्रो रोग ब्याजबाट उहाँ हामीलाई छुटकारा दिन चाहनुहुन्छ भने दुष्ट आत्माले मानिसको मगजलाई आक्रमण गर्छ, सोचाइलाई, विचारलाई। जब मानिसको सोचाइ दुष्ट आत्माको बन्धनमा हुन्छ, त्यसपछि उसले आफ्नो जीवनमा धेरै कुराहरू गर्न सक्दैन। कारण हाम्रो जीवनमा जति पनि कुराहरू घटेका छन्, भएका छन्, हाम्रो जीवन आज जस्तो छ त्यो पहिला हाम्रो मगजमा छिरेको कारण त्यो हुन गएको हो। जबसम्म हाम्रो मगजमा केही कुरो छिर्दैन तबसम्म हाम्रो हातमा त्यो वास्तविक बन्दैन। यो कहिलेकाहीँ हामीले त्यति विचार पुर्याउँदैनौँ। शरीरमा त रोग बिरामी हुने बित्तिकै, ज्वरो आउने बित्तिकै हामी सिटामोल खान्छौँ अथवा डाक्टर कहाँ जान्छौँ, प्रार्थना गरी माग्छौँ मेरो शरीरमा रोग ब्याज लाग्यो अथवा असन्चो भयो भनेर। तर मगजमा पनि दुष्ट आत्माले एकदमै खतरनाक किसिमले आक्रमण गरेको हुन्छ। र कतिपय विश्वासी मित्रहरूले त्यो जीवनको त्यो खण्डलाई याद गरेको हुँदैन। तर ख्रीष्ट येशूले भूतात्माहरू निकाल्दाखेरि हामी स्पष्ट देख्दैछौँ हाम्रो मगजमा दुष्ट आत्माले आक्रमण गर्दछ। र भूत लागेको मान्छेलाई तपाईँ र मैले हेरेको छु भनेदेखि शरीरमा केही प्रब्लम हुँदैन, तर दुष्ट आत्माले उसलाई पागल बनाइदिन्छ। उसले कसो ओटपट्याङ नाङ्गै हिँड्ने, चिच्याउने, कराउने, यो सबै दिमागलाई दुष्ट आत्माले आफ्नो बसमा पारेको कारण। त ख्रीष्ट येशू हाम्रो सोचाइमा पनि चङ्गाई ल्याउन चाहनुहुन्छ। हाम्रो सोचाइमा स्वस्थता छ, शुद्धता छ, चङ्गाई छ भनेदेखि हाम्रो पुरा जीवन स्वच्छ र शुद्ध र पवित्र हुन सक्छ। त आज चाहिँ अब त्यही घटनालाई अगाडि लैजाँदाखेरि अब त्यो चङ्गाई र छुटकाराका साथसाथै येशू ख्रीष्टको वचनमाथि विश्वास गर्ने व्यक्तिको जीवनमा आउने अर्को भिन्नता हामी यहाँ देख्दैछौँ। अनि त्यो चाहिँ हो हाम्रो जीवनको रित्तोपना पनि प्रभुले मेटाउनुहुन्छ अथवा हामीलाई भर्नुहुन्छ। पत्रुसलाई प्रभुले भन्नुहुन्छ, पत्रुस म तिम्रो डुङ्गामा चढ्न चाहन्छु। र अवश्य पनि पत्रुस, ओ प्रभु आउनुहोस्। पत्रुसको हृदय चाहिँ गजबले के भन्छ, निकै उत्साहपूर्ण व्यक्ति देखिन्छन् पत्रुस। र प्रभुलाई केही कुरो दिनको लागि उहाँ कहिले हिचकिचाएको पनि देखिँदैन। घर पनि उहाँले खुला गर्नुभयो। त्यो सभाघरमा निस्किसकेको सायद कसैले उनलाई बोलाएको थिएन। पत्रुसले प्रभु मेरो घर आउनुहोस्। होला कतिपटक त सासूलाई चङ्गाई पनि हुन्छ भनेर पनि होला। तरै पनि पहिलो कुरो पत्रुसले आफ्नो घर खोल्छ येशू प्रभुको लागि। कृपया तपाईहरुले आफैलाई म्युट गर्नु होला मित्र। र ओके वेट अ मिनट, मलाई यतिखेर चाहिने हो मोडरेटर। ओके, त मैले भेटेन बिकी भाइ, तपाईको नाम म देखिरहेको छैन, कृपया म्युट गर्नु होला। पहिलो कुरो उसले आफ्नो घर प्रभुको लागि खोल्यो, ढोका खोल्यो। दोस्रो कुरो डुङ्गा पनि, त्यहाँ दुईवटा डुङ्गा थिए। र त्यसपछि येशू प्रभुले भन्यो होला कुन चाहिँ डुङ्गामा म बस्न सक्छु भन्दाखेरि पक्कै पनि पत्रुस त्यहाँ अग्रसर गरेर अनि पत्रुसलाई भन्छ अलि पर लैजाऊ। र यस किसिमले
यीशु प्रभुको लागि पत्रुस जहिले पनि जुनै कुरा गर्नको लागि तयार छ। यहाँसम्म नै एकपटक त उसले भनेको छ, प्रभु म तपाईँको लागि ज्यान पनि दिन तयार छु। अनि एकपटक यीशु प्रभुले चेलाहरूको खुट्टा धुने बेलामा भन्छ, होइन प्रभु तपाईँले होइन मेरो खुट्टा धुनुपर्ने भन्दाखेरि पत्रुस तिम्रो खुट्टा मैले धोएन भनेदेखि तिम्रो र मेरो कोही सम्बन्ध हुँदैन भन्दा त्यसो भए प्रभु मलाई पूर्ण रूपले नुहाइदिनुहोस्। बडो गजबले पत्रुस प्रभुप्रति आकर्षित पनि छ, विकर्षित पनि हुनेछ। त्यो उसको एउटा जीवनको उतार चढाव हुने एउटा समस्या नै देखिन्छ। मेरो यो इन्टरनेटले धोका दियो कि जस्तो छ फेसबुकमा जाने मित्रहरूलाई। कसरी अड्किरहेको छ यहाँनिर। आशा छ तपाईँहरूले सुन्दै हुनुहुन्छ। कहाँ पुगेका थियौँ र अहिले आएर डुङ्गा दिनको लागि पनि पत्रुस एकदमै उत्कृष्ट आन्छाले दिन्छ। वचन पनि सुन्छ मजाले। अब यीशु प्रभु डुङ्गामा बस्नु भएको छ, उता पारिपट्टि विश्वासीहरूले समेत सुन्ने गरी प्रभु बोल्नु भएको छ, पत्रुसले पनि सुन्छ। र त्यो वचन सकेपछि जब प्रभुले लौ पत्रुस अब चाहिँ तिमीले सुनेका वचन आज्ञा पालन गर्ने समय आयो भन्ने कुरा देखाउनको लागि नै उहाँले भन्छ, पत्रुस अब जाल हान फेरि। हुन्छ प्रभु, अब भनिहाल्नु भयो, आखिरी पाउने त केही पनि होइन, तरै पनि यस्तो किसिमले बडो हिचकिचाहटका साथ उसले जाल हान्दछ। र त्यतिखेर के हामी अर्को कुरो के देख्दैछौँ यहाँनिर भने यीशु प्रभुले पत्रुसको डुङ्गा पत्रुसको घर सित्तैमा प्रयोग गर्नुभएको छैन। अर्थात् त्यसलाई उल्टाएर भन्दाखेरि पत्रुसले यीशु प्रभुको निम्ति आफ्नो घरको ढोका खोलेको कारण घाटा लागेन। पत्रुसले यीशु प्रभुलाई आफ्नो डुङ्गा दिँदाखेरि पनि उसलाई घाटा लाग्ने छैन। तर पत्रुसलाई थाहा थिएन। अनि यीशु प्रभु जानी तिनीहरूको रातभरिको मेहनत जानेर देखेरै पहिलो कुरो त उनीहरूलाई आशिष दिन चाहनुहुन्थ्यो, उनीहरूका डुङ्गा माछाले भर्न चाहनुहुन्थ्यो। दोस्रो कुरो त्यो आश्चर्य कर्मबाट उहाँले चेलाहरूको विश्वास वृद्धि गराउनुका साथसाथै आत्मिक उदाहरण पनि पत्रुस र चेलाहरूलाई दिनको लागि त्यो कार्य त्यहाँ हुँदैछ। त यहाँबाट हामी सिधै भन्न सक्छौँ कि यीशु प्रभुको लागि मैले केही कुरो गर्दैछु दिँदैछु भनेदेखि मलाई कहिले पनि घाटा लाग्ने छैन। सायद मेरो आफ्नो विचार अनुसार त्यो नहोला, तर परमेश्वरले मेरो जीवनमा कुनै न कुनै क्षेत्रबाट आशिष दिनुहुनेछ। मेरो जीवन भरिनेछ, मेरो डुङ्गा खाली रहने छैन। र त्यसपछि यदि मैले मेरो जीवनमा यीशु ख्रीष्टका वचनलाई स्वीकार गर्छु भनेदेखि अब त्यसपछि त्यो गनाउने माछाहरू मात्रै जीवनमा काम नलाग्ने नष्ट हुने रोटीको लागि मात्रै मैले मेहनत गर्नुपर्ने छैन। जीवन दिने रोटीको लागि प्रभुले मलाई बोलाउनु हुनेछ। मेरो जीवनबाट अनन्ततासम्म रहने कार्य प्रभुले गर्नुहुनेछ। कारण पत्रुसलाई त्यही भन्नु छ, हे पत्रुस, अहिलेसम्म त तिमी यी माछाहरू पक्रिँदै थियौ, तर अब तिमीहरूले चाहिँ जीवनमा कहिल्यै नसिद्धिने माछाहरू पक्रिनेछौ, अनन्तसम्म रहने माछाहरू पक्रिनेछौ। र त्यति भनिसकेपछि याकोब र यूहन्ना, पत्रुस र सायद उनको दाइ आन्द्रू पनि यी चारै चेलाहरू सबै कुराहरू छोडेर प्रभुको पछि लाग्दछन्। उनीहरूलाई अब चिन्ता भएन कि हाम्रो माछा मार्ने काममा के होला, घाटा लाग्छ कि दुःख हुन्छ कि गरिबी आउँछ कि होइन। परमेश्वरले जुन प्रकारका वचनहरू तिनीहरूको हृदयमा छर्दै हुनुहुन्थ्यो, ती वचनमाथि विश्वास गरेको कारण पहिलो कुरो त तत्कालीन भौतिक रूपले पत्रुस र चेलाहरूको जीवनमा देखिने आशिषहरू अनुभव हुन्छ। र त्यसपछि त्यही देखिने आशिषको आधारमा आत्मिक सेवकाईमा मिल्ने आशिषलाई पनि प्रभुले हुन्छ, अब तिमीहरू मानिसहरू पक्रनेछौ। येशूले अन्तिम पद, येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। यो नडराऊ भन्ने शब्दको पृष्ठभूमि के छ भने पत्रुसले त्यसपछि अचम्म मान्द, ओहो प्रभु तपाईँ गजबको हुनुहुँदो रहेछ, म कस्तो खालको दुष्ट, मैले त शङ्का पो गरिरहेको थिएँ, म त मनमा नै खिल्ली उडाइरहेको थिएँ, हामीले रातभरि माछा
मार्ने प्रयास गऱ्यौँ। हामी एउटा प्रोफेसनल मछुवाहरू हौँ। हामीलाई थाहा छ माछा कतिखेर पक्रिन्छ, कतिखेर पक्रिँदैन भनेर। पत्रुसले चाहिँ मनमा नै गुनासो गर्दै थियो, खिल्ली उडाउँदै थियो होला यीशुको। तरै पनि अब भनिहाल्नु भयो, त्यत्रो व्यक्तिले भनेको कुरा नमान्नु पनि भएन भनेर जाल हानेको कारण जब माछा पक्रेर डुङ्गाहरू डुब्न थाल्दछन्, पत्रुस घोप्टो परेर भन्छ, हे प्रभु येशू, म कस्तो पापी, म कस्तो दुष्ट, मेरो नजिकमा नरहनुहोस् प्रभु। अनि त्यसपछि पत्रुसलाई भन्छ, नडराओ। कहिलेकाहीँ मित्र, हामी ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूको जीवनमा यो पापसँग डराउँछौँ। हामीहरू आफ्ना गल्तीहरूसँग कहिलेकाहीँ डराउँछौँ, अथवा त्यो दोषी आत्माले हाम्रो शिर ठाडो पार्न दिँदैन, सास फेर्न दिँदैन। धेरै ख्रीष्ट येशूमा विश्वास गर्ने प्रभुका छोराछोरीहरू कता कता गल्ती त गर्छन् जीवनमा मान्छेले, तर त्यो गल्ती गरी पठाइसकेपछि ख्रीष्ट येशूले जुन प्रकारको अनुग्रह हामीमा गर्नुभएको छ त्यसलाई अनुभव नगर्दाखेरि दोषी आत्माका शिकार भएका हुन्छन्। डरको आत्माले उनीहरूलाई छोडेको हुँदैन। अनि त्यसपछि केही गरी उनीहरू यीशु कहाँ आउन चाहन्छन् अथवा परमेश्वरले दिने आशिषका भागीदार बन्न चाहन्छन् भने उनीहरू के गर्छन्? एकदमै आफैलाई ओहो म कस्तो दुष्ट, म कस्तो पापी, रोई कराई चिच्याई गरेर आँसु बगाएर पश्चाताप गरेर बल्ल आएपछि प्रभुले हामीलाई स्वीकार गर्छन् होला भन्ने आत्मा लिएर आउँछन्। अनि त्यसै कारण कतिपय विश्वासीहरू तपाईँ देख्नुहुन्छ हरेक हप्ता मण्डलीमा पास्टरले कसैको केही प्रार्थना गर्ने विषय छ भन्दाखेरि त्यो फेरि घरिघरि पश्चाताप गर्ने, घरिघरि पश्चाताप गर्ने व्यक्ति त्यो हो जसले ख्रीष्ट येशूले गर्नुभएको अनुग्रहलाई राम्रोसँग नबुझेको कारण आफ्ना भुल गल्तीहरू हिजो अस्ति मात्र नभएर 30 वर्ष 20 वर्ष अगाडिका गरेका गल्तीहरूको कारण पनि अझै पनि त्यो दोषी आत्माको दबावमा परेको छ। तर पत्रुसलाई प्रभुले त्यहीँको त्यहीँ भन्छन्, पत्रुस नडराओ, तिमी अब यी गनाउने माछाहरू मात्र होइन, तिम्रो डुङ्गा अहिले मात्र, तिम्रो जीवनभरि म मेरो आशिषले भर्नेछु। अनि पत्रुसको डुङ्गा उसले पश्चाताप गरेपछि भरिएको होइन, प्रभुको अनुग्रह त्योभन्दा अगावै पत्रुसको मनमा शङ्का हुँदाहुँदै, पत्रुसको जीवनमा पाप हुँदाहुँदै, पत्रुसको जीवनमा यीशु प्रभुप्रतिको अविश्वास हुँदाहुँदै प्रभुको अनुग्रहले त्यसको डुङ्गा भर्नुहुन्छ। र जब आशिष आएको पत्रुसले देख्दछ त्यसपछि ऊ आफ्ना पाप आफै चिन्दछ। जस्तै जक्कईको उदाहरण पनि पछि हामी हेरौँला। यीशु प्रभुले कहिले पनि जक्कईलाई भन्नुभयो तिम्रो भ्रष्टाचारबाट तिमी पश्चाताप गर। जब ख्रीष्ट येशूको प्रेम अनुग्रहलाई जक्कईले अनुभव गर्छ, पत्रुसले अनुभव गर्छ, जुन कुनै व्यक्तिले पनि यीशु प्रभुको भलाइलाई अनुभव गर्दछन् ती मानिसहरू आफै पश्चाताप गर्छन्। अनि त्यो पश्चाताप पनि कस्तो पश्चाताप भन्नुहुन्छ भनेदेखि ओहो म पापीलाई क्षमा गर्नुहोस् प्रभु, अनि मलाई यो गर्नुहोस् त्यो गर्नुहोस्, त्यो त सुधर्मीपन हुनेछ, त्यो सेल्फ राइचियसनेस भन्छ, त्यो चाहिँ कमाउने छ। उनीहरूले आफू कति पापी छु भनेर महसुस गर्नुभन्दा अगावै प्रभुले गर्नुभएको अनुग्रहलाई तिनीहरूले देख्छन्, बुझ्छन् र अनि बल्लाएर हे प्रभु म जस्तो पापीलाई तपाईँले यति दया गर्नुभयो, धन्यवाद प्रभु, म त त्यसको योग्य थिएन र पनि तपाईँले मलाई अनुग्रह गर्नुभयो। त्यो चाहिँ विश्वास गरिएको कुरो हो, विश्वास व्यक्त गरेको कुरो हो। त्यसै कारण प्रभुले पत्रुसलाई भन्छ पत्रुस नडराऊ, हो तिमी पापी नै हो, हो तिमी कमजोर छौ, हो तिमीले धेरै गल्ती गर्नेछौ, तर म तिम्रो जीवनमा यस्तो अचम्मको काम गर्न चाहन्छु। माफ गर्नुहोस्, मेरो घाँटीले मलाई दुःख दिन्छ। आज मेरो समय बढी गएछ, म हिजो आज बढी बोल्न थालेछु, माफ गर्नु होला। आजको डिभोसनको मुख्य बुदाहरूलाई समराइज गर्दाखेरि पहिलो कुरो, मानिसहरू येशूका वचन सुन्न आएका छन्, वचनको भोग छ, ठेलमठेला गर्दैछन्। अनि प्रभुले पनि वचन प्रचार गर्नुभयो, त्यहाँ चङ्गाई गरेको, छुटकारा दिएको हामी देख्दैनौँ, कारण त्यो प्रभुको प्राइमेरी सेवकाई थिएन। सुसमाचारमा वचनमा विश्वास गर्ने व्यक्ति आफै चङ्गाई हुनेछ, प्रभुले नै हात राख्नै पर्ने आवश्यक छैन।
र मैले हिजो पनि भनेको थियौँ, यदि प्रभुको वचनमा विश्वास गर्ने विश्वासी छ भने त्यसले आफ्नो जीवनमा वचनकै शक्तिबाट चङ्गाई प्राप्त गर्नेछ। त्यसपछि पत्रुसले आफ्नो डुङ्गा प्रभुलाई प्रदान गर्दछ र मैले भने येशू प्रभुको लागि तपाईहरु मैले कुनै पनि कुराहरू परमेश्वरको राज्यको लागि कुनै पनि कुराहरू खर्च गर्छौं भनेदेखि दिन्छौं भनेदेखि परमेश्वरले हामीलाई कहिल्यै रित्तै राख्नु हुने छैन। प्रभुको लागि तपाई म के दिन चाहन्छु? हाम्रो जीवनका हर क्षेत्रमा जहाँ छौं, जस्तो अवस्थामा छौं, यहाँसम्म कि कलोसीको किताबमा त दासले पनि यदि मालिकको सेवा गर्दैछ भनेदेखि त्यो मालिकको सेवा गर्दाखेरि उले भन्न सक्नु पर्यो, हो प्रभु म यो मानवीय दुष्ट मालिकको सेवा गर्दैछु, तर वास्तवमा म यो तपाईको लागि गर्न चाहन्छु। जे गर्छौ परमेश्वरको लागि गर्यौ भनेदेखि परमेश्वरले हामीलाई कहिले पनि तल झर्न दिनुहुने छैन, रित्तै रहन दिनुहुने छैन। र त्यसपछि दोस्रो कुरो, जब जीवनमा रित्तोपना आउँछ, अप्ठ्यारोपना आउँछ, खालीपना छ, त्यति बेलामा परमेश्वरको वचनमा झुन्डिनु पर्ने हुन्छ हामीले। प्रभु तपाईको वचनमा यस्तो भनेको छ, हो मेरो शरीरमा रोग व्याध छ, डाक्टरले पनि थाहा छैन के हो कसो हो उनीहरूले भन्न सक्दैन, तर मलाई विश्वास छ तपाईको वचनमा तपाईले भन्नुभएको छ कि तपाईले मेरा रोग व्याध बोकिसक्नु भएको छ, तपाईका कोर्राका चोटले म निको भएको छु। त्यो हो येशूको वचनलाई समात्नु। प्रभु तपाईको वचनमा भन्नुभएको छ, ममा रह्यौ र मेरा वचन तिमीहरुमा रह्यो भनेदेखि त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो हुनेछ भन्नुभएको छ प्रभु। त्यस किसिमले एउटा विश्वासीले आफ्नो जीवनमा आएका कुनै पनि कमी कमजोरी घटी कमी जे छन् ती कुरामाथि विजय प्राप्त गर्ने हो भने येशू प्रभुको वचन समात्नु पर्छ मित्र। अनि त्यो वचन अनुसार विश्वासका साथ आफैलाई भन्नुहोस्। कोही मान्छे अहिले गरिबी छ, गरिबीको चपेटमा परेको छ, के खाउँ र केलाउँ भन्ने अवस्थामा परेको व्यक्तिले पनि भन्न सक्छ, प्रभु तपाईं मेरो लागि गरिब हुनुभएको कारण आज म गरिब हुनुपर्ने आवश्यकता छैन भनेर त्यसमाथि विश्वास गरेर पक्रेर बसेको खण्डमा परमेश्वरले कता कताबाट अचम्मको काम गर्नुहुनेछ। हामीले थाहा नपाइकन पनि हाम्रो जीवनका परिस्थितिमा बदलाव आउँछ यदि हामीले जीवित येशूका जीवित वचनलाई स्वीकार गर्यौं भनेदेखि। र अर्को कुरो, पापबाट पश्चाताप गर्दाखेरि पनि हामीले पश्चाताप गरेर प्रभुलाई खुसी पार्ने होइन कि आफ्नो हृदयमा शुद्धता ल्याउनको लागि, आफ्नो हृदयमा शान्ति ल्याउनको लागि हामीले पश्चाताप गर्नुपर्ने छ। परमेश्वरले त हाम्रा सारा पाप जन्मदेखि मृत्युसम्मका पाप देख्नु भएको छ, ती पापको मूल्य चुकाइसक्नु भएको छ। तर जबसम्म हामी पश्चाताप गर्दैनौं तबसम्म हाम्रो हृदयमा शान्ति हुँदैन, हृदयमा शुद्धता आउँदैन, हृदयमा प्रभुप्रतिको जुन प्रकारको भक्ति हुन्छ, प्रेम हुन्छ त्यो जागेर आउन सक्दैन। त आफ्नो लागि हामीले पश्चाताप गर्ने हो। अनि पश्चाताप गर्दाखेरि पनि प्रभुसँग ओहो प्रभु माफ गर्नुहोस् भन्ने होइन कि प्रभु धन्यवाद म जस्तो पापीलाई तपाईले दया गर्नुभयो, अनुग्रह गर्नुभयो। म जस्तो पापीको डुङ्गामा आउनुभयो प्रभु, र मेरो मनमा तपाईप्रति कस्ता कस्ता शंका थिए तरै पनि मलाई नै तपाईले जाल हान्ने आज्ञा दिनुभयो, मेरै जालमाथि ती माछाहरू आउन दिनुभयो। आज मेरो कारण मेरा सँगी साथीहरूमा पनि तपाईले आशिष ल्याउनुभयो। म जस्तो पापीको जीवनमा हे प्रभु येशू मबाट टाढा जानुस् भन्छ पत्रुसले, तर प्रभुले भन्छ नडरा पत्रुस, म पापीहरूसँग डराउने परमेश्वर होइन, म पापीहरूलाई बचाउने परमेश्वर हुँ। म पापीहरूसँग दूर दूर पापीहरूलाई मबाट टाढा भइजाऊ भन्ने होइन, म पापीहरूलाई मेरो नजिक आओ भनेर बोलाउने परमेश्वर हो। तर केवल तिमीहरूले विश्वास गर। र यस किसिमले येशू प्रभुका वचनलाई स्वीकार गर्ने मानिसको जीवन हर तरहले भराभरा हुनेछ, हराभरा हुनेछ। र त्यति मात्र नभएर यसै संसारमा रहन्जेल हामी नाशवान कुराहरूको लागि मात्र होइन, अनन्तसम्म रहने इनामको लागि हामी परिश्रम गर्नेछौँ। हामीले गरेका प्रभुको राज्यको लागि सबै कुराहरूको लेखा प्रभुले राख्नुहुनेछ। र त्यसपछि यदि तपाईँ मेरो हातमा पैसा छ भनेदेखि खाली त्यो आफ्नो स्वार्थपूर्तिको लागि, लोभ लालचको लागि, अभिलाषा पूरा गर्नको लागि नभएर हाम्रो हातमा भएको पैसाद्वारा परमेश्वरको राज्यमा हामी लगानी गर्नेछौँ। यदि तपाईसँग ताकत छ, शरीरमा स्वास्थ्य छ, ज्ञान बुद्धिका कुराहरू छन्, त्यसबाट पनि हामी प्रभुको राज्यमा लगानी गर्नेछौँ। जे छ जस्तो छ जीवन येशू प्रभुको लागि हामी प्रयोग गर्नेछौँ।
कारण चेलाहरूले सबै कुराहरू त्यागे। यसको मतलब उनीहरूले खानै खाँदैन, उनीहरूलाई कहिले रुपियाँ पैसा चाहिएन अथवा आफ्नो छोराछोरी परिवारको वास्ता गरेन। ती सबै कुराहरू प्रभुले पुरा गर्नुभयो। यहाँसम्म कि ट्याक्स तिर्ने बेलामा एकपटक पत्रुसलाई भन्नुहुन्छ, "पत्रुस गएर फेरि माछा मार। जुन माछा तिमीले पहिला पक्रिनेछौ त्यसमा सुनको सिक्का हुनेछ। मेरो लागि पनि तिम्रो लागि पनि ट्याक्स तिर्नु।" आवश्यकता परेको बेलामा प्रभुले तिनीहरूका भौतिक कुराहरू पनि पुरा गर्नुभयो र त्यस्तै प्रकारले हाम्रो जीवन पनि हुनेछ। यति भन्दै आजको यो खण्डलाई म यहीँ राख्छु कि प्रभु येशूका प्रथम चेलाहरूलाई जब उहाँले बोलाउनु हुँदाखेरि ती चेलाहरू र त्यो भिडले वचनमाथि विश्वास गरेको कारण उनीहरूको जीवन बडो गजबले परिवर्तन हुन्छ। र आज यो फेसबुक तथा युट्युबमा हेर्नुहुने मित्रहरूको जीवनमा पनि जुनसुकै प्रकारको रित्तोपना, खालीपना, खल्लोपना किन नहोस्, यीशु प्रभुका वचनअनुसार, प्रभु तपाईँका वचनअनुसार म यो गर्नेछु भनेर अगाडि जानुहोस् र आफ्ना पाप र अधर्मबाट जसरी प्रभु यीशुले हामीलाई छुटकारा दिनुभएको छ त्यसको लागि धन्यवाद भएर अझ नजिक जानुहोस् प्रभुको। पत्रुसले जस्तै मबाट टाढा हुनुहोस् भन्नुको सट्टामा जब जब तपाईँ आफ्नो जीवनमा पाप, कमी, कमजोरी देख्नुहुन्छ, प्रभुबाट टाढा होइन, अझ प्रभुको नजिक जानुहोस् र उहाँले हामीलाई अँगालोमा हाल्नुहुन्छ। कारण यीशु प्रभु पापीसँग डराउने परमेश्वर होइन, पापीलाई प्रेम गर्ने प्रभु हुनुहुन्छ।